एन्ड गाइस तपाईँहरूको कृष्ण इएमजी आज फसिसकेको छ के न मेरो फोनमा टावर छ न पानी छ न हेर्नु न यता कोही छ न यता कोही छ मतलब कतै कोही छैन यार लास्ट म फसिसकेको छु आज सो यता म पहाडतिर आएको थिएँ कि एक्सप्लोर गर्नलाई सोलो सो यार गाह्रो भयो होला यार मलाई अरे यार घर कसरी जाने टेन्सन भयो तपाईँलाई भेट्न नि म यहाँ पराईबाट आएको यहाँ गोल बजारबाट हाई गाइज माई नेम इज कृष्ण एन्ड यु क्यान वाचिङ माई ब्लगिङ च्यानल कृष्ण इएमजी सो नयाँ ब्लग्समा सबैजनालाई स्वागत छ होइन एन्ड कति म खालि सिटी एक्सप्लोर गर्नु एन्ड नयाँ नयाँ ठाउँमा जानु के हेराउनु होइन सो आज म तपाईँहरूलाई हेराउन आएको छु पहाडहरू सो आज कृष्ण इएमजी पहाडमा के चाहिँ के होइन सबै कुरा हेराउँछ होइन आफ्नो तरिकाले सो तपाईँसँग प्लिज मेरो भिडियो लास्टसम्म हेर्दै गर्नु होला आज पनि एन्ड हिजो म जस्तै भिडियो अपलोड गरेँ त्यसलाई पनि सपोर्ट गर्नु होला लिङ्क इन डिस्क्रिप्सन एन्ड गाइज आजकल म कम भिडियो अपलोड गरिरहेको छु मेरो च्यानलमा किनभने मेरो घरको वाइफाई उडिसकेको छ यार सो त्यस कारणले गर्दाखेरि हल्का कम एक्टिभ छु सो सबै कुरा सेटअप गराएर फेरि रेगुलर अपलोड गर्ने मिर्चियातिरको छ कि सो म राति मिर्चियामा बसेको थिएँ मतलब सुतेको थिएँ त्यो तपाईँहरू हेर्ने नि भयो छतमा कस्तो मजाले सुतेको थिएँ त्यो क्लिपहरूले हेर्नु नै भयो सब सो धेरै कुरा नगरेर हल्का फल्का यहाँको भ्यू इन्जोय गर्नु होला सो तपाईँसम्म टेम्पररी बाई गइरहेको छु होइन अगाडि सो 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 अगाडि अगाडिबाट कस्तो भ्यू देखिन्छ तपाईँहरूले हेराउँदै गर्छु होइन सो गाइस अरे यार अनि तपाईँहरू पिछाडिको भ्यू हेर्दै हुन्छ कस्तो यो कुन कहाँ थियो यार एउटा पनि त्यो छैन कि पात यसमा सो पुरा सुकिसके छ त्यही पनि मतलब एक्टिभ छ यो गाछी रुख गाछी भन्छु किनभने हाम्रो मधेसी भाषामा यसलाई गाछी भन्छ कि रुखलाई सो मतलब म मधेसी छु के त्यस कारणले गर्दाखेरि कुनै प्रनाउन्सेसन मेरो मिल्दैन नेपालीमा मधेसी छु त्यो मेरो जात हो होइन मधेसी बट हामी त नेपाली छु नि नेपालमा जति पनि छ बसेको कुनै पनि जात होस् कुनै पनि धर्मको होस् सबै त नेपाली नै हो नि जो चाहे त्यो मान्छे इन्डियामा बसोस् चाहे अमेरिकामा बसोस् चाहे जुनसुकै देशमा बसोस् बट हामी नेपाली छु भने नेपाली जस्तै बस्ने एन्ड कस्तो तरिरहेको छु होइन गाइज सो मेरो कस्तो सास फुलिरहेछ किनभने धेरै दिनपछि पहाड झरे नि एन्ड गाइस भ्यू हेराउँछु तपाईँहरूलाई तलको हुन्छ बाजे तपाईँको दिन शुभ बितोस् एन्ड गाइस हामी मतलब यस्तो भनिदिन्छु किनभने बाजेलाई कस्तो मोटिभेसन पनि आइहाल्यो नि भित्रबाट सो बाजेको दिन बित्यो राम्ररी अनि पछाडिको भ्यू कस्तो दामी देखिरहेको छ होइन एन्ड गाइज आज मेरो प्रब्लम यो छ कि फेरि म यहाँ ट्राइपोडले आएन पहाडमा यस्तो हावा बग्दैछ नि कस्तो मेरो साउन्ड ख्यार ख्यार आइरहेको छ कि सो प्लिज बाइन्ड नगर्नु होला किनभने एउटै भिडियोमा आउँछ त्यस्तो एन्ड कस्तो थोप्राहरू लाल लाल भइसक्यो होला किनभने पहाडमा चरिरहेको छु भने मतलब आदत छैन नि चरेको सो त्यस कारणले गर्दाखेरि एन्ड गाइज यो ठाउँमा जो मान्छेहरू बस्छ नि त्यसलाई मतलब कस्तो हुन्छ आउनु जानलाई होइन हामी त उता सहरतिर बस्छु तराईमा बस्छु होइन त्यस कारणले गर्दाखेरि बाटो छ सबै कुरा सुविधा छ होइन त्यस कारणले गर्दाखेरि केही पनि फरक पर्दैन र एउटा कुरा आउँछ कि हामी हाम्रो लाइफ नि एकपल्ट आउँछ कि गाइज मात्रै सो आफ्नो आफ्नो लाइफ सबैजना खुलेर जिउनु कि मतलब जिउनु जिनु त्यही कुरा हो अनि सबैजना भन्छ सातजना भाग भाग त्यो खराब कुरा हो सात पाँचजना हुँदैन गाइस एकजना मात्रै भयो त्यसलाई खुलेर दिनु मजाले अनि आफ्नो फ्यामिली मेम्बरहरूलाई सबैलाई माया गर्नु आफैलाई सबैभन्दा पहिला त आफैलाई माया गर्नु अनि गाइस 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 पुरै छ कि कम्तीमा एक घन्टा जति हिँडेँ यार पहाड चढ्दा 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 गाह्रो भइसकेको थियो यार मेन कुरा यो छ कि पानी पनि ल्याएन
गाइस कस्तो यहाँ डट बाइक भइसि नि मसँग डट बाइक म लिन्छु जहिले पनि लिन्छु नि म डट बाइक लिन्छु के क्रस फायरहरू सो यताउता सबै कुरा एक्सप्लोर गर्ने त्यसमा बवाल आउँछ जे होस् बवाल लाग्छ म बट लिन्छु नि छिटै लिन्छु म किनभने यस्तो छ क्या मेरो ब्याचलर अब फाइनल इयर मतलब फेसन डिजाइनिङको फाइनल इयर चल्नुवाला छ सो अब के भन्छ या जब पनि भन्छ होइन दुई साल स्टडी पनि जब पनि सो त्यस कारण गर्दाखेरि दुई साल बाहिर बस्नुपर्छ नत्र म लिइहाल्छु बाइक साइक यताउता गरेर हल्का हल्का यसलाई नेपाली नै बेलै भन्छ किनभने हाम्रो मैत्री भाषामा बेलै भन्छ क्या यसलाई बेल यो हाने त्यो खानेवाला हुन्छ यो बेल एन्ड यो पनि बेल पाकेको छ बटाइलाई खाँदिनँ हामीले अगाडि बढ्नु छ रुक्ना नै झुक्ना नै हट्दै रहेन अगाडि एन्ड छिटो छिटो जानुपर्छ कि मलाई किनभने अब यस्तो छ के म बिहान टाइममा आएको छु त्यस कारणले गर्दाखेरि छिटो छिटो जानुपर्छ सो मेरो पछाडि कोही छैन अनि साइडमा पनि कोही छैन यता पनि कोही छैन सो तपाईँहरू कृष्ण एमजी जहिले पनि केही एक्सप्लोर गर्नु छ भने सोलो निस्किहाल्छ होइन सो मलाई मतलब डर त लाग्छ बट के को डर लाग्नु यार लाइफ भनेपछि खुलेर जिनु हो के मतलब खुलेर जिउनु हो जिनु हो हिन्दीमा पनि मलाई सिक्नुपर्छ किनभने हिन्दी पनि हिन्दीमा पनि ब्लग्स गर्नुपर्छ सो इन्डियाबाट मलाई लास्ट मान्छेहरू देख्छ सो थ्याङ्क यू भेरी मच आप लोग इन्डिया से देख रहे हो तो थ्याङ्क यू भेरी मच छुटेर एउटा छ भिलेज भारमा सो त्यहीँ गएर मतलब तपाईँहरूले हेराउँछु कस्तो छ कस्तो होइन अनि सबैभन्दा पहिला ठुलो कुरा यो छ कि म दुई घन्टादेखि पहाड चढेको चढै छु यार लास्ट गाह्रो भइरहेको छ पानी पनि छैन केही पनि छैन यार मसँग गाइस एकजना भेटिसक्यो होइन ब्रदर ब्रदर तिम्रो गाउँ यहाँबाट कति टाइम लाग्छ जानलाई तिम्रो गाउँ कति टाइम लाग्छ नजिकै हो कहाँ गएको तिमी बजार मधेस ल ल ल ब्रो ल तिमीहरूको गाउँ हेर्नु आएको म सहरबाट हुन्छ ल अनि गाइस एकजना अझै भेट्छु सकेँ होइन सो होप गर्दैछ कि हामी मतलब आफ्नो टार्गेटसम्म पुगिरहेको छौँ होइन सो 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 ओ भाइ है यार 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 कस्तो यार यहाँ मतलब अटोमेटिक चलिरहेको छु यार म त को छ पछाडि मेरो पछाडिमा कोही छैन त्यही पनि हिँडिरहेको छु यार एन्ड मेरो कस्तो थोप्रा बिग्रिसकेछ यार हो किनभने गाइस हेर्नु न लास्ट मेरो थोप्रा बिग्रिसकेछ यस्तो घाम छ पानी सानी छ दुनियाँदारी यताउता ओभर एक्टिङ लास्टै भयो तर के भन्नु हालत खराब छ तर त्यही पनि कृष्ण एमजीलाई फरक पर्दैन नि यार सो तपाईँहरू कृष्ण एमजीको फ्यामिली छ भने नि यसो यस्तो कुराहरू हेराउनु त मिल्छ नि मलाई सो तबसम्म टेम्पररी बाई एन्ड गाइस सो फाइनली तपाईँहरूको कृष्ण एमजी दुई घन्टा हिँडेर सो फाइनली यो गाउँमा आइ नै हालेँ होइन सो हेर्दै हुनुहुन्छ तपाईँहरू पछाडि पनि छ पछाडि मतलब घर त्यहाँ पनि घर एन्ड यहाँ पनि घर यहाँ मतलब छुट छुटाएर घर छ कुनै एउटा एकटा डाँडा कुनै अर्कै डाँडा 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 गर्दै गर्दै घर र घर जस्ता चारै चारैपट्टि हाम्रो सहर जस्तै होइन कि मतलब लगातार घरै घर कसैसँग भेटौँ न लास्ट मलाई तिर्खा लागेको छ होइन पानी खाऊँ न सो हेर्नु न सबैजना मतलब पहाडबाट तराई जान्छ घुम्नलाई सो म तराईबाट आफ्नो सिटीबाट यता पहाड आइसकेँ घुम्नलाई मतलब लास्ट तिर्खा लागेको छ पानी हुन्छ भने दिनु न हल्का म यता गोलबजारबाट आन्छु अनि म युट्युबरमा युट्युबमा पनि भिडियो बनाउँछु युट्युब तपाईँहरू बुझ्नुहुन्छ कि बुझ्नुहुन्न बुझ्नुहुन्छ नि त्यसमा भिडियो बनाउँछु होइन अनि त्यस भिडियोको लागि पनि आएको यता के छ लाइफ स्टाइल तपाईँहरूको जीवनशैलीहरू त्यो हेराउनु आएको हो धन्यवाद सो गाइज हेर्नुभयो होइन कस्तो मतलब माया गर्नुहुन्छ मतलब हामी जहाँ पनि बस्नु के तराई बस्नु पहाडमा बस्नु चाहे हिमालमा बस्नु मतलब हामी नेपाली हो के सो नेपालीलाई तपाईँहरू जहाँ पनि हेर्नुहुन्छ जस्तो पनि हालतमा हेर्नुहुन्छ भने प्लिज हेल्प गर्नुहोला सो मलाई लास्ट तिर्खा लागिसकेको थिएँ पानी पनि थिएन उता किनभने पानी ल्याउनु बिर्सिहालेँ कि सो तबसम्म पानी सानी खान्छु र यताको केही मतलब कतिसँग भेट्छु अनि फेरि गइहाल्ने नि फेरि मलाई त्यहाँ घरसम्म पनि पुग्नुहुन्छ कस्तो मतलब सो टेम्पररी बाई कति टाइम लाग्छ तिमीलाई त्यहाँबाट यहाँबाट स्कुल जानलाई अनि तिम्रो स्कुलमा केटीहरू पनि हुन्छ नि मनपर्छ मन पर्दैन तिमीलाई एउटा पनि मतलब वान साइड लभ हो तिमी उतैलाई मन पराउँछौ अनि केटीले तिमीलाई मन पराउँदैन है अरे यार सबै केटाहरूसँग यस्तै हुन्छ क्या गाइस हाम्रो केटा नि मतलब केटीलाई हेर्ने बित्तिकै मतलब एट्र्याक्ट भइहाल्छ क्या लाज लाग्छ
तर हामी यार तर केटीको त्यो कस्तो पत्थरको दिल भाग अनि बाजे तपाईँलाई भेट्न नि म यहाँ तराईबाट आएको यहाँ गोल बजारबाट अनि मतलब तपाईँले यहाँ कस्तो लाग्छ बस्नलाई ठिकै छ होइन अलिकता बस्ती चाहिँ राम्रो छैन कुना कानी परेको छ तर स्वास्थ्यको लागि एकदम ठिक छ यहाँ चारैपट्टि हावाहुरी आउँदा पनि धुलो आउँदैन गर्मी आउँदैन हाम्रो हाम्रो उतातिर त लास्ट फोहोर हुन्छ है बाजे जे भन्नु हावाहुरी छ खुल्ला देश हो लास्ट फोर हुन्छ यति बिजी मान्छेहरू हुन्छ नि मतलब कसैलाई केही भएपछि मतलब केही फरकै पर्दैन मतलब यता त सबैजना मिलेर बस्नुहुन्छ होइन हुन्छ बाजे निस्केको ल दाजु निस्केको ल सबैलाई